फेरि भिसा फ्री टिकटको व्यवस्थालाई प्रभावकारी तौरले लागू गर्नु नेपाल सरकारले निर्देशन दिए। वैदेशिक रोजगारीको जाने कामदारलाई दोस्रो तेह्रो करार सम्झौता पत्र दिने, वैदेशिक रोजगार व्यवसायलाई कडा कारवाही गर्न नेपाल सरकार तथा नेपाल सरकार सम्बन्धित रोजगार मन्त्रालयले तपाईँले सम्पूर्ण व्यवसायको तर्फबाट यहाँ अनुरोध के गर्न चाहन्छु भने हालको परिस्थितिमा सरकारले गरेका केही निर्णयहरूलाई फेरि पुनरुद्धार गरेर सच्याउनु भने आजका दिनबाट यो सम्मानित संसदको यो समिति हो, यो व्यवसायलाई यहाँ धेरै कुरा गर्नु मात्रै बन्द गरिदिनुहोस्। यो व्यवसाय गर्ने व्यक्तिहरू अरू कुनै पनि व्यवसाय गर्न जान सक्छ, तर सधैँभरि अपमित भएर विवादात्मक भएर चाहिँ व्यवसाय गर्न रहर हामीलाई पनि छैन। तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्री उहाँ पनि व्यवसायी हो र उहाँले निर्णय गर्नुभयो। उहाँको आफ्नो मेरोबाट एजेन्सी छ हिमाल जनशक्ति भन्ने र त्यहाँबाट सयौँ युवाहरू पोर्चुगल गएका छन् र उहाँले यो निर्णय गरिसकेपछि पोर्चुगलमा कति पैसा तिरेर गाथन गरेर अनुसन्धान गरोस्, पोर्चुगल जहाँ चाहिँ समिति र त्यहाँ गएर अनुसन्धान गरोस् र युवाहरू कति पैसा तिरेर गाथन। अहिले मन्त्रीजीले आठ लाख भन्नुभयो, यहाँले बाप बा भन्नुभयो, आठ लाखभन्दा धेरै पैसा तिरेर उनीहरू गइरहेका छन्। जो सरकारको निर्णयकर्ता हो उसले एउटा निर्णय गरेर राष्ट्रलाई बन्द बनाइदिने र ऊ आफैले व्यवसाय गरेर आउने त्यो भन्दा त मैले त्यो आठ लाखको के आठ लाख हो अहिले हो सुन्नुभयो भने त मेरो अहिले अचम्म मान्नुहुन्छ। त्यही पैसा तिरेर उहाँको एजेन्सीबाट गइरहेको छ। मन्त्रालयको स्ट्यान्ड बहुत क्लियर छ, फ्री भिजा फ्री टिकटमा कुनै पनि हामीले तलमाथि गर्न सक्ने अवस्थामा हामी छैनौँ। जेसुकै अवस्थामा 10,000 निर्णय भएको भए तापनि आजको मितिसम्म नि नेपाल सरकारले अर्थात् श्रम मन्त्रालयले यसलाई तत्कालै फेर्न सक्ने अवस्थामा मन्त्रालय हुन सक्ने अवस्था छैन।